मेरो नाम तेजप्रसाद किमसिना, म लेटाङ नगरपालिका वार्ड नम्बर 2 को वडामा छु। यो मोरङ जिल्लाको उत्तरी क्षेत्र र अत्यन्त विकट क्षेत्र रहेको छ। यसको अत्यन्त लेटाङ नगरपालिका चाहिँ एउटा मोरङ जिल्ला भनेर भने तापनि लेटाङ चाहिँ अत्यन्त दुर्गम क्षेत्रमा र धेरै जस्तो पहाडी भूभागहरूले चाहिँ ओगटेको नगरपालिका हो। यो महेन्द्र राजमार्ग पूर्व पश्चिम लोकमार्गदेखि 14 किलोमिटर उत्तर आएपछि एउटा अत्यन्त पर्यटकीय स्थल र पर्यटकीय रमणीय स्थल र 43 प्रजातिका सुनाखरीहरू पाउने स्थान पनि यही लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित छ, जुन यही सडक हुँदै यही मार्ग हुँदै चाहिँ पर्यटकहरू आउने, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू आउने गर्नुभएको छ। र त्यो 43 प्रजातिका सुनाखरीहरू अध्ययन अवलोकन गर्न विभिन्न देशका विश्वविद्यालयहरूबाट रिसर्चको लागि पनि आउने गर्नुभएको छ। त्यसको तथ्याङ्क हामीसँग 1 नम्बर वार्ड नगरपालिकाले पनि त्यो कुरा राखेको छ। र यो क्षेत्र अब प्रचुर मात्रामा अझ कृषिसँग र पशुपालनसँग बढी चाहिँ आबद्ध भएको एरिया यो 1 नम्बर वार्ड 2 नम्बर वार्ड यो अवस्थामा रहेका छन् र यसको पश्चिमपट्टि केदारबारी गाउँपालिकासँग जोडिएको छ भने दक्षिणतर्फ बेलबारी नगरपालिकासँग जोडिएको छ। यो क्षेत्रमा का अधिकांश बसोबास गर्ने व्यक्तिहरू बढी गरेर किसान कृषि पेसामा आबद्ध हुनुहुन्छ।
मेरो नाम विष्णु कुमार मगर म लेटाङ नगरपालिका वडा म एक वडा अध्यक्ष मेरो उमेर 32 वर्ष र यो अहिले यहाँ आउनु भएको छ हामीले यहाँ सकिन सके यहाँलाई हाम्रो तरिकाबाट स्वागत गरेका छौँ त्यसमा यहाँहरूले स्वीकार्नुहुन्छ भन्ने कुरा मैले अपेक्षा लिएको छु हुन त यो गाउँमा मैले परिचय सँगसँगै थोरै यहाँको ब्रिफिङ पनि गरेँ सजिलो होस् भन्नको लागि यहाँ हामीसँग लगभग 62 घर छ मगर समुदाय त्यसमा एक घर राई परिवार रहेको छन् यो बेल्टमा मात्रै त्यस सिङ्गो वडामा होइन यो बेल्टमा मात्रै त्यसैले यो ठाउँ पर्यटन विकासका लागि हामी भर्खरै सुरुवातमा छौँ कसरी गर्ने पाहुनालाई स्वागत कसरी गर्ने सम्मान कसरी गर्ने पर्यटनलाई कसरी भित्याउने अनि पर्यटनहरू आउँदाखेरि हामीले स्वागत कसरी गर्ने भन्ने कुरामै हामी अनमेलन छौँ किनकि जनजाति भएको क्षेत्र मगरै मगर समुदाय भएको क्षेत्र अशिक्षित क्षेत्र किनकि यो क्षेत्रमा हाम्रै पालादेखि हामीले एसएससी पास गरेर त्योभन्दा अगाडि थिएनन् पनि अहिले पनि सामान्य रूपमा एसएससी पास गरेर फटाफट 11-12 पास गर्ने लगभग लगभग हातमा गनिन्छ 3-4 बाहेक छैनन् पनि यी शिक्षाको कारणले गर्दा हामी पछि परेका छौँ त्यसैले अब चाहिँ साँच्चीकै अब हामी पनि एउटा जननिवृत्ति भइसकेपछि यो ठाउँलाई पर्यटन विकास गर्नको लागि यहाँहरूको पनि टेवा अत्यन्तै महत्त्वपूर्ण रहन्छ र यहाँहरू आउने मैले अस्तिको दिन थाहा पाएँ सर फोनबाट थाहा पाएँ हामी केही मात्रामा हौस्यौँ पनि ल अब पनि हाम्रो राजरानीमा पनि केही साथीहरूको मध्यनजर पर्दैछन् आँखा पर्न थालेछन् अब के होला कि भन्ने हामीले आशासहित आज सामान्य यहाँलाई सहज कार्यक्रम गरेर खानपिन सामान्य गरेका छौँ त्यसैले सम्पूर्ण गरेर यहाँले स्वीकार्नुहुन्छ भन्ने मैले अपेक्षा लिँदै मेरो परिचय अहिलेलाई यतिमै टुङ्ग्याई धन्यवाद नमस्कार म राजीव हलवाई सेवक अभियानको अध्यक्ष र यो पदयात्राको अहिले चाहिँ मोरङ जिल्लाको उत्तरी भेग लेटाङ नगरपालिकाको पनि अझै उत्तरी पश्चिम उत्तरी र साबिक भोग्दै नै गाविस अहिले हाल आएर चाहिँ 1 नम्बर वडामा समावेश भएको यो समाहित भएको छ यो अति नै पर्यटकीय स्थलले एकदमै रमणीय स्थल रहेछ यहाँको डाँडापाखाहरू हामी हेर्दैछौँ चारैतिर यहाँको उब्जनीहरू पनि हेर्दैछौँ वनस्पतिहरू हेर्छौँ यहाँ 43 थरीको सुनाखरी फल्थ्यो फुल्थ्यो आज यो मौसमले अलि यो अलिक नभएकोले गर्दाखेरि अलि हामीले देख्नु पाइरहेको छैनौँ तर यहाँको विशेषता भनेको 43 थरीको सुनाखरी फुल्ने ठाउँ यो यहाँ अति नै रमाइलो लेटाङबाट धेरै नजिक लेटाङ बजारसम्म हामी गाडीमा आउन सक्छौँ त्यहाँबाट लगभग 3 किलोमिटर जति पैदल यात्रा गरेर 1 घन्टाको पैदल यात्रामा यो अति सुमन्दर राम्रो ठाउँ र यहाँ विशेष गरेर मगर बस्ती रहेछ मगर बस्ती भएकोले म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यहाँ आउने पर्यटकहरूलाई होमस्टेमा बस्नेलाई मगर डान्स हुरा नाच पनि देखाइदिनु भयो भने हुरा नाचको एउटा
मजा पनि लिन सक्छौ यहाँ आउने पर्यटकहरूले विशेष अनुरोध गर्दै र यो पदयात्रा मार्गलाई चाहिँ तपाईँले अझै विकसित गर्नुहोस्। किनभने गाडीमा त सबैजना आउँछ, गाडीमा आउनुभन्दा पनि मजा हिँडेर आउनुको हुन्छ होइन। त्यस कारणले यो पद मार्ग चाहिँ अलिक अधिक व्यवस्थित गरेर गरिदिनु होला। धन्यवाद। नमस्ते, म राजेश साके धरानबाट र पेसा चाहिँ फोटो खिच्ने र म सेवक अभियानको अभियन्ता हो। नमस्ते, म समूह श्रेष्ठ धरान तिनबाट यो सेवक अभियानको एउटा अभियन्ता। धन्यवाद। नमस्ते, म दिपक तामराकर धरान एघार सेवक अभियान। नमस्ते, म ज्ञान श्रेष्ठ धरान सोह्र यो सेवक अभियानको अभियन्ता। नमस्ते, सेवक अभियानको तर्फबाट यहाँलाई जय सेवक पनि भन्न चाहन्छु। म सेवक अभियानको उपसचिव दीपनारायण श्रेष्ठ। धन्यवाद। नमस्कार, यहाँ सबै उपस्थित हुनुभएको होला। म रोशन अधिकारी धरान उपमहानगरपालिका वार्ड नम्बर 10 जय सेवक सेवक अभियानको अभियन्ता र म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा क्याम्पको इलेक्ट्रिसियन। धन्यवाद। जय सेवक। नमस्ते, म राजकुमार श्रेष्ठ, म धरान एकमा बस्छु, म व्यापार व्यवसाय गर्छु। नमस्कार सबैलाई, म महेन्द्र तामाङ, पेसा म इलाका प्रशासन कार्यालय धरानको कर्मचारी, अहिले हाल सेवक अभियानको हाइकर्स। जय सेवक, सेवक विदेश सेवक अभियानको सदस्य। नमस्कार सबैलाई, सर्वप्रथम यहाँको अध्यक्षज्यूलाई र यो धरतीलाई, राजा रानी पोखरी भन्ने अहिले हामी नेपालको हाइवे बेलबारीदेखि मास्तिर उत्तरपट्टि छौँ नजिकै। अब अभियन्ता गुरुले भन्नु राजीव हलवाले यहाँ हुर्रा नाच के यताउति बाटोमा अलिकति केही यसो ढुङ्गा कोही कोही ठाउँमा राखिदिने हो भने एकदम राम्रो होमस्टेको लागि संसारबाट आउने मान्छे इटोरीदेखि पूर्व बेलबारीसम्म आधी घन्टाको बाटो गाडीमा र त्यहाँबाट उत्तरपट्टि यो ठाउँ एकदम शान्त आनन्द, एकदम हल्लाखल्ला छैन होइन, धुलो मैला छैन, फोहोर गन्दा छैन र हाइकर्सलाई र ट्रेकिङमा आउनेलाई पर्यटकहरूलाई यो राजा रानी ठाउँ भन्दो रहेछ, यसलाई एकदमै उपयुक्त ठाउँ लाग्यो र यसको प्रगति होस्। होमस्टे अब यहाँले राखिनुभयो भने मान्छेलाई एउटा उत्सुकता हुँदो हुन्छ होला भन्ने चाहिँ मैले सोचेको छु, किनभने शान्त शीतल आनन्द एकान्त हाइवेबाट नजिक र हामी स्वास्थ्यको लागि पदयात्रा भन्दै अब धेरै ठाउँमा पुग्यौँ र यहाँ चाहिँ धेरै शान्त आनन्द र हाइवेबाट नजिक लाग्यो, यसको उत्तर प्रगति होस् भन्दै म सेवक अभियानबाट यस यो धरतीलाई नमस्कार गर्छु।